सन् 1943 सायद यो भारतका मानिसहरूले सुन्यो भने उनीहरूलाई कान पनि लाग्न सक्छ। त्यति बेला भारतमा 30 लाख मानिसहरू मरेका थिए, त्यो पनि भोकमरीको कारणले। त्यसको करिब 4 वर्ष पछाडि अङ्ग्रेजहरूले भारतबाट शासन गर्न छोडे। Oxford-educated leader of the Congress Party, second only to Gandhi, Britain made the decision to leave India. Now it is for Indian leaders to decide the future of their country. र त्यति बेला सबैको प्रश्न थियो, विल इन्डिया सर्भाइभ? त्यो प्रश्न गरेको अहिलेसम्म 76 वर्ष भइसकेको छ। अहिले भारत पनि परिवर्तन भएको छ र ती प्रश्नहरू पनि। Data from the International Monetary Fund, India has now reportedly overtaken the United Kingdom to become the 5th largest economy in the world in the last quarter of the year 2020. This report makes a forecast. It says India will have the world's 3rd largest stock market by 2030. This is thanks to investments being made in technology and energy. India has signed an MOU with the UN World Food Programme to send 10,000 tons of wheat for the people of Afghanistan. Ladies and gentlemen, in this episode, we will learn भारतले त्यस्तो खाद्य सङ्कटबाट कसरी मुक्ति पायो, how Indian industries are booming now, and what lessons should Nepal learn from its neighbor India. अङ्ग्रेजबाट भारत स्वतन्त्र भइसके पछाडि भारतको एउटै मात्र लक्ष्य थियो, त्यो हो भारतलाई कसरी खाद्यान्नमा आत्मनिर्भर बनाउने। त्यसको लागि भारत सरकारले जति पनि खेतीयोग्य जमिन छ त्यसलाई चाहिँ एक्सपान्ड गर्न थाल्यो। खेती गर्ने जग्गालाई बढाए पनि यो समस्याको समाधान भने लङ टर्मको लागि हुनेवाला थिएन। सन् 1961 मा युनाइटेड नेसन अन्तर्गत फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले एउटा रिसर्च गर्छ र त्यो रिसर्चबाट थाहा हुन्छ कि सन् 1966 सम्ममा भारतको जनसङ्ख्या यति धेरै हुनेछ कि यसले भारतको उत्पादन क्यापेसिटीलाई नाग्नेछ। त्यति बेला भारतले युएससँगबाट गहुँलाई आयात गर्थ्यो पब्लिक ल 480 अन्तर्गत रहेर। युएसले पनि गहुँ सप्लाईलाई रोक लगाउने भन्दै भारतलाई बेला बेला वार्निङ दिइरहेको थियो र भारत सरकार एकदमै प्रेसरमा रहिरहेको थियो। यस्तो अवस्थामा इन्ट्री हुन्छ लिजेन्डरी साइन्टिस्ट डाक्टर एमएस स्वामीनाथन। डाक्टर स्वामीनाथन 1943 को भोकमरीबाट यस्तो प्रभावित भइसकेका थिए कि उनले आफ्नो मेडिकल स्टडीलाई छोडेर एग्रिकल्चरमा रिसर्च गर्न लागेका थिए। उनले 10औं वर्षसम्म जेनेटिकली इन्जिनियर सिडलाई डेभलप गर्नको लागि आफ्नो समय व्यतीत गरेका थिए। उनले इन्डियन एग्रिकल्चर काउन्सिल अफ रिसर्चमा काम गर्दाखेरि अमेरिकन एग्रोनोमिस्ट नर्मान बुर्लोकसँग सहकार्य गर्ने मौका मिल्यो। नर्मान बुर्लोकलाई फादर अफ ग्रीन रेभोल्युसन पनि भन्ने गरिन्छ। नर्मान बुर्लोकले हाई यील्ड डिजिज रेसिस्टेन्स सेमी ड्वार्फ गहुँको बिउलाई चाहिँ डेभलप गरेका थिए मेक्सिकोका लागि। उनले त्यही खोजको लागि सन् 1970 मा नोबेल प्राइज पनि जितेका थिए। इफ यु सी द मेक्सिको इन इन्डिया दे लाई इन द सेम बेल्ट अफ इक्वेटर। त्यसपछि डाक्टर स्वामीनाथनलाई के लाग्छ भने मेक्सिकोको सोइल र इन्डियन सोइल अथवा हावापानीहरू मिल्दोजुल्दो छ, त्यसैले त्यहाँ बनाइएको हाई यील्डिङ भराइटी अफ व्हिट सिड चाहिँ भारतमा पनि प्रयोग गर्न सकेदेखि यसले चाहिँ भारतको उत्पादनलाई बढाउँछ भन्ने उनको कन्सेप्ट आयो। त्यति बेला भारतको कृषि मन्त्री थिए मिस्टर सुब्रमण्यम। डाक्टर स्वामीनाथनले मिस्टर सुब्रमण्यमलाई यदि एचआईभी सिड युज गरेको खण्डमा भारतको प्रोडक्सन राम्रोसँग बढ्ने भनेर उनले आश्वासन दिए र कन्भिन्स गरे। त्यति बेला अपोजिसन पार्टीका नेताहरूले तिनीहरूको कुरा विश्वास गरेनन्। कृषि मन्त्रीले आफ्नो 5 एकड जग्गामा एचआईभी सिड लगाउँछन् र त्यसको जब हार्भेस्टिङ हुन्छ एन्ड गेस व्हाट इट इज रकेट हाई एन्ड हिस्ट्री वाज गोइङ टु बी क्रिएटेड इन इन्डिया। त्यसपछि 1966 देखि 67 सम्म इन्डियाको पन्जाब, हरियाणा र उत्तर प्रदेशमा एचआईभी सिडको प्रयोग गर्न थालियो र त्यही वर्ष जब उत्पादन भयो त्यति बेला पुरानो उत्पादनभन्दा 30% ले उत्पादन बढ्यो। त्यो समयको उत्पादन र अहिलेको उत्पादनलाई हेर्ने हो भने भारतले 300% भन्दा बढीले बढोत्तरी गरिसकेको छ र भारतले अब खाद्यान्नमा आफूलाई भरिपूर्ण बनाइसकेको छ। आफ्टर द्याट one of the biggest problem in India was solved, but on the nightmare was coming in 1991. Is worse than 1991. 91 में ये क्राइसिस हुई थी, बहुत बड़ी संकट में है इकोनॉमी। This budget was presented barely a month after Congress, with Sri Narasimha Rao as Prime Minister, had taken back the reins of the country and was tasked with recuperating a devastated economy. भारतको अर्थव्यवस्था सधैँका लागि परिवर्तन गर्नेवाला थियो। सन् 1991 भन्दा पहिला भारतमा बन्द अर्थव्यवस्था थियो। भारतमा कम्पनी खोल्नका लागि भारत सरकारको लाइसेन्स चाहिन्थ्यो।
त्यो कम्पनीमा कति उत्पादन गर्ने र उत्पादन गरेको वस्तुको पैसा कति राख्ने अथवा चाहिँ बिक्री मूल्य कति राख्ने त्यो सबै तय भारत सरकारले गर्थ्यो। यस्तो व्यवस्था भएको हुनाले निजी कम्पनीहरू त्यति खस्टाउन सकेका थिएनन् र कोही पनि भारतमा गएर इन्भेस्टमेन्ट गर्न चाहँदैनथे र यसको इम्प्याक्ट सन् 1991मा भारतमा नराम्रोसँग देखियो। भारतसँग जम्मा 2 हप्ताको लागि इम्पोर्ट गर्न सक्ने बराबरको फरेन करेन्सी मात्र रहेको थियो। केही समय अगाडि नेपालमा 6-7 महिनासम्म धान्न सक्ने फरेन करेन्सी हुँदाखेरि त नेपाल टाक पल्टिन लागेको भनेर निकै ठुलो समाचार आइसकेको थियो। नाउ यु क्यान इमेजिन व्हाट सिचुएसन वाज इन्डिया इन द्याट टाइम। त्यति बेला भारतका प्रधानमन्त्री थिए चन्द्रशेखर र उनको इमिडिएट काम भनेको फरेन करेन्सी जुटाउने र अर्थव्यवस्थालाई जलतल धान्ने। त्यति बेला उनले आइएमएफसँग लोन माग्ने निर्णय गर्छन्। तर भारतको अर्थव्यवस्था यस्तो खस्किएको र यस्तो खतम थियो कि आइएमएफले लोन दिन पनि इन्कार गरेको थियो। त्यति बेला इराक र कुवेतको द्वन्द्व चलिरहेको थियो। Within 2 days of Saddam Hussein ordering his army to storm Kuwait, Iraq had control of the country and would occupy it for the next 7 months. The motivation to invade was mostly financial. पेट्रोलियम पदार्थहरूको मूल्य स्काइरकेटेड भइरहेको थियो र त्यसले इन्डियाको अर्थव्यवस्थालाई अझ लाद हानिरहेको थियो। त्यही समयमा युएसले इराकमा मिलिटरी अपरेसन गर्ने भनेर तय गर्छ। मिलिटरी अपरेसन गर्नका लागि युएसले फिलिपिन्सबाट फाइटर जेट इराक पुर्याउने निर्णय गरेको थियो र फिलिपिन्सबाट डाइरेक्ट इराकसम्म फाइटर जेट पुर्याउन सकिँदैन थियो र त्यसलाई बीचमा चाहिँ फ्युलिङको आवश्यकता पर्थ्यो र युएसको इन्ट्री हुन्छ भारतमा। आइएमएफको मेजोरिटी अफ भोटिङ युएसको हातमा थियो र युएसले भारतसँग एउटा शर्त राख्छ। यदि भारतले अमेरिकन जेटलाई भारतको बम्बईमा ल्यान्डिङ गर्न र रिफिलिङ गर्न दिने अनुमति दियो भने उसले आइएमएफद्वारा चाहिँ लोन प्रोभाइड गर्न सक्ने आश्वासन दियो र भारतसँग कुनै पनि अप्सन थिएन र भारतले त्यो शर्त एक्सेप्ट गर्छ र त्यसको तत्कालै आइएमएफले लगभग $1.8 बिलियन बराबरको लोन भारतलाई स्वीकृत गरिदिन्छ। तर त्यति रकमले भारतको इकोनोमीलाई आफ्नो लयमा फर्काउन भने पर्याप्त थिएन। 1991 अप्रिलमा भारतका फाइनान्स मिनिस्टर र आइएमएफ बीच कुराकानी हुन्छ। आइएमएफको शर्त अनुसार यदि भारतले बन्द अर्थव्यवस्थालाई खुला अर्थव्यवस्था बनाउँछ भने उसले बजेट भाषण भइसके पछाडि सेप्टेम्बर महिनामा $4 देखि $5 बिलियन अझ अर्को लोन दिने पनि बाचा गरेको हुन्छ। त्यसपछि इन्डियन गभर्मेन्टले बिस्तारै पोलिसीहरूलाई परिमार्जन गर्दै जाँदा जुन 1991मा आइएमएफले फेरि $2 बिलियन बराबरको लोन दिन्छ। त्यति बेला भारत पोलिटिकली यति धेरै अनस्टेबल थियो। सन् 1991 जुन 21 पुरानो सरकार ढल्छ र नयाँ सरकार बन्छ अन्डर द पीएम नरसिंह राव र फाइनान्स मिनिस्टरको काम गर्छन् डाक्टर मनमोहन सिंह। त्यसको लगत्तै जुलाई महिनामा जुलाई 1 देखि जुलाई 3 सम्म भारतीय रुपियाँलाई डिभ्यालु गरिन्छ पाउन्ड स्टर्लिङसँग। डिभ्यालुएसन गर्नुको मुख्य कारण हो एक्सपोर्टलाई बढाउनु र इम्पोर्टलाई घटाउनु। जुलाई 4 देखि जुलाई 18 सम्म भारतको आरबीआईमा रहेको 47 टन सुनलाई बैंक अफ इङ्ल्यान्ड र जापानमा लगिन्छ ताकि $400 मिलियन रेज गर्न सकियोस्। र फाइनली त्यो दिन आउँछ जसले चाहिँ इन्डियन इकोनोमीको कायापलट गर्नेवाला थियो। त्यो दिन हो 24 जुलाई 1991 जहाँ डाक्टर मनमोहन सिंहले आफ्नो बजेटलाई प्रस्तुत गर्छन्। त्यसो भए त्यो बजेटमा त्यस्तो के थियो जसले गर्दा इन्डियाको इकोनोमीको कायापलट भयो? सबैभन्दा पहिला त जुन भारतमा बन्द अर्थव्यवस्था थियो त्यसलाई खुला अर्थव्यवस्था बनाइयो। लाइसेन्स राजलाई पूर्ण रूपमा प्रतिबन्ध लगाइयो। केही सामान बाहेक अरू सबै कुरालाई इम्पोर्ट अथवा एक्सपोर्ट गर्न सक्ने व्यवस्था मिलाइयो। कर्पोरेट इन्कम ट्याक्स 51.75%बाट 46%मा झारियो। पर्सनल इन्कम ट्याक्स 56% बाट 40% झारियो। यति छुट दिइसके पछाडि संसारभरि जति पनि इन्भेस्टरहरू थिए तिनीहरूको आँखा पर्यो इन्डिया र सबै ठाउँहरूबाट इन्डियामा चाहिँ इन्भेस्टमेन्टहरू आउन थाले र इन्डियाका बिजनेसम्यानहरू पनि आफूले आफूलाई ग्रो गर्न थाले र इन्टरनल कम्पिटिसन अथवा एक्सटर्नल कम्पिटिसन राम्रोसँग बढ्यो र इन्डियाको इकोनोमी बिस्तारै अगाडि बढ्दै गयो र आजको दिनमा इन्डिया दुनियाँको 5th लार्जेस्ट इकोनोमी बन्न पुग्यो। मिलिटरी स्पेन्डिङमा चाहिँ यो 3rd लार्जेस्ट कन्ट्री बन्छ। पर्चेसिङ पावर प्यारिटीको आधारमा यो तेस्रो ठुलो मुलुक हो। यसरी इन्डियामा आइपरेका सबैभन्दा बिगेस्ट टु नाइटमेयरहरूलाई यसरी सल्भ गरेको थियो। नेपाल पनि आफू कृषिमा आत्मनिर्भर बन्नका लागि कृषि क्रान्ति गर्न निकै जरुरी देखिएको छ। औद्योगिक क्रान्तिको लागि नेपालमा जति पनि पोलिसीहरू छन् त्यसलाई एकदमै सजिलो बनाउन पर्छ। राष्ट्र एकदमै स्टेबल भयो भने मात्र नेपाल अगाडि बढ्न सक्छ, नत्र जस्ताको तस्तै रहनेछ। तपाईँ यहाँसम्म रहनु भएकोमा धेरै धेरै धन्यवाद। थ्याङ्क यू।